दुर्गम क्षेत्रहरूलाई पनि पक्की बाटाहरू, पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित पिलरहरू सहित राखिएका सडकहरू, अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनुहुँदैन। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनुपर्दछ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ। दुर्घटनाका कतिपय प्राविधिक कारणहरू हुन्छन्। सडक निर्माणमा प्राविधिक त्रुटि रह्यो भने बढी दुर्घटना हुन्छ। त्यसकारण हाम्रा अहिलेसम्मका आफ्ना राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय अनुभवलाई पनि लिएर हामीले दुर्घटनाका सम्भावना हुने खालका प्राविधिक त्रुटि पनि हुन नपाउन्, बाटाहरू, बाटोको आफ्नै सुरक्षा र बाटो आफै सुरक्षित बाटो हुनु पर्यो, उसकै सुरक्षा पनि हुनु पर्यो, बाटो भत्किने बिग्रिने पहिरो जाने त्यस्तो भइ नरहने खालको बाटो हुनु पर्यो, र अर्को कुरा बाटोले बाटोको प्रयोगकर्ता सवारी, सवारी साधन त्यसमा रहेका व्यक्तिहरू अथवा आवागमनकर्ता यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुनु पर्यो बाटोमा, त्यस प्रकारका बाटाहरू निर्माण गर्नु पर्यो। हामीले जुन बाटाहरू आज एमओयु गर्दैछौँ र सुरु गरिरहेका छौँ, यी सुरु गर्दाखेरि हामीले ध्यान दिनुपर्दछ। बाटा माथि हेर्दा कालो पत्र छ तर राम्रो सुरक्षित छैन, बाटो आफै सुरक्षित छैन र बाटोले यात्रुहरूलाई, सवारी साधनहरूलाई सुरक्षित राख्ने प्रबन्ध गरेको छैन भने ती बाटाहरू दुर्घटनाका कारण हुन्छन्। हामी सबैलाई थाहा छ र मैले जोड दिइरहेको छु, पटक पटक भनेको छु, जनताको ज्यानको रक्षा, जनताको जीवन हाम्रा निम्ति सबभन्दा बढी महत्त्वपूर्ण छ। जनताको जीवन सुरक्षित र सुखी होस् त्यसका निम्ति हामी हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित गरिरहेका छौँ। तसर्थ हाम्रा हरेक काममा जनताको जीवनको रक्षा र सुख, हाम्रा हरेक गतिविधि र कामहरूमा यी कुराहरूलाई केन्द्र भागमा हामीले राखेका हुन्छौँ। त्यसकारण यी निर्माणहरू, आगामी अरू निर्माणहरू वा अरू कुनै पनि कुराका विकासका सन्दर्भका हाम्रा प्रयासहरूमा जनतालाई सुरक्षित राख्ने, सेवा सुविधा उनीहरूलाई पुर्याउने, उनीहरूलाई दुःख कष्ट उनीहरूको न्यून गर्ने अथवा समाप्त पार्ने र उनीहरूलाई सुख प्राप्तिको, सुखानुभूतिको एउटा अवस्था सृजना गर्ने।